नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ BTECH र BTECH मा फेरि पनि आज पनि स्वागत छ तपाईलाई। आज हामी तपाईलाई सिकाउन गइरहेको छौं कसरी इंग्लिश सजिलोसँग सिक्न सकिन्छ। तपाईलाई इंग्लिश आउँदैन, इंग्लिश सिक्न चाहिरहनु भएको छ र इंग्लिश बोल्नलाई धेरै कोसिस गरिराख्नु भएको छ तर सिकिराख्नु भएको छैन। तपाई इंग्लिश सिक्नलाई घरबाट जानलाई सकिराख्नु भएको छैन। तपाईको फ्री टाइम उपयोग गरेर इंग्लिश सिक्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि एकदम उपयुक्त हुनेछ। तपाईले भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु र तपाईलाई हाम्रो भिडियो मन परे हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। आज हामी यस्तो एपको कुरा गर्दै छौं जुन एपबाट चाहिँ तपाई सजिलैसँग इंग्लिश सिक्नुहुनेछ। तपाई सर्वप्रथम तपाईको मोबाइलमा प्ले स्टोर भन्ने देख्नुहुन्छ। प्ले स्टोरमा तपाई जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईले हेलो इंग्लिश भनेर टाइप गर्नुस्। हेर्नुस् त हेलो इंग्लिश भनेर यसरी देखाउँछ। हेलो इंग्लिश भनेर देखाएपछि तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुस्। तपाईको यो लिंक चाहिँ मैले तल पनि राखिदिएको छु। तपाईलाई सहज हुन्छ। डिस्क्रिप्सनमा लिंक क्लिक गरेपछि डाइरेक्ट प्ले स्टोरमा पनि जानेछ। तपाईले हाम्रो डिस्क्रिप्सन पनि चेक गर्न सक्नुहुनेछ। हेलो इंग्लिश इन्स्टल हुँदैछ। तपाई पनि इंग्लिश बोल्न चाहनुहुन्छ, तपाईले पनि राम्रो इंग्लिश होस्, आफ्नो इंग्लिश होस् भन्ने चाहनुहुन्छ भने तपाईले यो एप डाउनलोड गर्न सक्नुहुनेछ। बिल्कुलै यो इंग्लिशले तपाईलाई एकदम एडभान्स फर्ममा त लादैन तर तपाईले सहज तरिकाले कसैसँग कुरा चाहिँ बिल्कुलै गर्न सक्नुहुनेछ। तपाईले इजिली अहिले तपाईले जसरी कुरा गर्नुहुन्छ त्यो भन्दा धेरै राम्रोसँग तपाईले कसैसँग कुरा गर्न चाहिँ सक्नुहुन्छ। हेर्नुस् त यसरी अप्सन आयो। हेर्नुस् लर्न इन्स्टल कम्प्लिट भइसक्यो। म इन्स्टलमा फेरि पनि गए। यस्तो एप हुन्छ। सर्वप्रथम तपाईले एप डाउनलोड गरिसक्नु भयो र एप डाउनलोड गरिसकेपछि तपाई हेलो इंग्लिशमा क्लिक गर्नुस्। हेलो इंग्लिशमा क्लिक गरेपछि तपाईले यस्तो देख्नुहुन्छ। कुन तपाईको मातृभाषा कुन हो त? तपाईको मातृभाषा नेपाली हो भने नेपाली गर्नुस्। तपाईलाई हिन्दीबाट अंग्रेजी सिक्न मन लागेको छ भने हिन्दी गर्नुस्। हामी चाहिँ नेपालीबाट अंग्रेजी सिक्दै छौं, त्यही भएर हामी नेपाली गर्छौं। र तपाई इंग्लिशमा कस्तो हुनुहुन्छ त? पहिलो, दोस्रो र तेस्रो हैन? तपाई इंग्लिशमा एकदम पर्फेक्ट हुनुहुन्छ भने एक्सपर्ट भनेर क्लिक गर्नुस्। तपाईले भर्खर सिक्दै हुनुहुन्छ भने पहिलो हेर्नुस् त बिरुवा दिएको छ अनि त्यो पछि ग्रोथ हुँदै एउटा रुखसम्म पुगेको छ हैन? एउटा बिरुवा चाहिँ यसरी नै तपाईको ग्रोथ डेभलप गर्छ यो एपले भन्ने हामीले सोचेका छौं। जस्तै तपाईले हामी बिरुवाबाट सिक्यौं। हामी अब अहिले हामी पलाउँदै छौं सम्झियौ। हामी क्लिक गर्छौं। सुरुवात गर्यौं। अब के को लागि चाहिँ अब तपाईलाई के को लागि चाहिँ अंग्रेजी सिक्दै हुनुहुन्छ? यहाँ अप्सन आउँछ। तपाई जबको लागि सिक्दै हुनुहुन्छ, बच्चाहरुलाई सिकाउनको लागि सिक्दै हुनुहुन्छ, अंग्रेजी के को लागि सिक्दै हुनुहुन्छ? विदेश घुम्नको लागि सिक्दै हुनुहुन्छ हैन? एक्जाम प्रिपरेसनको लागि सिक्दै हुनुहुन्छ। के को लागि तपाई अंग्रेजी सिक्दै हुनुहुन्छ? त्यही अनुसारको यसमा ल्याङ्ग्वेज। जस्तै हामी चाहिँ धेरै जस्तो चाहिँ बच्चाहरु जस्तै हाम्रो बच्चाहरुले पढिरहेका छन्, बच्चाहरुलाई सिकाउनु पर्यो भने चाहिँ बच्चाहरुको लागि सिक्दै छौं हैन? हामी क्लिक गर्दियौ। हामी स्कुल। तपाई एउटा जुनै पनि सिलेक्ट गर्नुहुन्छ। म चाहिँ स्कुल सिलेक्ट गर्छु। हो त्यो आउँछ। तपाईको युजमा चाहिँ प्रो भर्जनमा जाने कि केमा जाने भनेर सोध्छ हो। अहिले चाहिँ म चाहिँ लिमिट भर्जनको लागि गर्छु भन्नुस्। तल क्लिक गर्नुस्। हेर्नुस् त क्लिक गरेपछि यस्तो आउँछ। अब त्यो पछि तपाईले लेसन क्लिक गर्नुस्। तपाईलाई सोध्छ स्टार्ट गर्नुस्। My name is Kavita Karki.
जस्तै माई नेम इज कविता कार्की भन्यो हो, तपाईँलाई यसरी सिकायो। जस्तै तपाईँले यसमा युजरमा कविता भनेर राख्नु भएको छ, त्यही भएर माई नेम इज कविता कार्की भनेर सिकायो। हामी कन्टिन्यू गरौँ। अब जस्तै मेरो नाम कविता कार्की हो, यो अङ्ग्रेजीमा चाहिँ तपाईँको के हुन्छ त? अघि तपाईँले बोलेर सुनाउनु भएको थियो है। जस्तै माई नेम इज कविता कार्की। यसरी पोइन्ट आयो, मिल्यो। हामी कन्टिन्यू गऱ्यौँ। अब जस्तै तपाईँले यसमा पनि तपाईँ गेम जस्तो खेल्न सक्नुहुन्छ। माई हो नेम हेर्नुहोस्। जस्तै अब यसमा चाहिँ माई नेम इज कविता कार्की। आई एम कविता कार्की। हेर्नुहोस् त, आई एम कविता कार्की भनेको छ हो। अब यसलाई कन्टिन्यू गर्नुहोस्। जस्तै म रङ एउटा के गर्छु, हेर्नुहोस् त, गलत जवाफ भनेको छ। फेरि हामी गर्छौँ। आई एम कविता कार्की। हेर्नुहोस् त, आई एम कविता कार्की। म कविता कार्की हो भन्नलाई आई एम कविता कार्की भन्ने रहेछ हो। अब यसमा पनि त्यसरी मिलाउने। आई एम कविता कार्की। हेर्नुहोस् त, पोइन्ट मिल्यो। कन्टिन्यू। व्हाट इज योर नेम। व्हाट इज योर नेम भन्ने छ हो, के हो तपाईँको नाम भनेको छ। के हो तपाईँको नाम, व्हाट इज योर नेम भनेर राखेको छ। तपाईँको इङ्ग्लिसबाट पनि लेखेको छ, नेपालीबाट पनि लेखेको छ हो। अब यसलाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि तपाईँको नाम के हो भनेर सोध्यो हो। अब यसमा चाहिँ अब हामीले व्हाट इज योर नेम भनेर सोध्छौँ हो। मिलेन, के होला त दर्शक? व्हाट इज योर नेम भन्ने हो। अब यसमा के छुट्यो त? व्हाट इज योर भन्ने छुट्यो हो। योर्स भन्ने होइन, योर व्हाट इज योर नेम। ओके, तपाईँको नाम भनेर सोध्यो। व्हाट इज योर नेम। गरौँ। ओहो, मिलेन नि दर्शकवृन्द। अब के गर्ने त? इमेज कविता कार्की भन्ने सोध्यो। अब मिल्यो। व्हाट इज योर नेम। माई नेम इज नेहा। आई एम कविता कार्की। नाइस टू मीट यू। सेम हियर। My friend. Your name is Neha. मिलेन, हेर्नुहोस् त। Your name is Neha. What is your name? यिनीहरू लेसनहरू चाहिँ सजिलैसँग सिक्नुहुन्छ। यहाँ तपाईँले लाइभ टिचरहरू देख्न सक्नुहुन्छ होइन। लेसन 1, लेसन 2, लेसन 3 होइन, लेसन 4। तपाईँको अङ्ग्रेजी तपाईँलाई आउँदैन, अङ्ग्रेजी तपाईँ सिक्न चाहिराख्नु भएको छ, अङ्ग्रेजीमा चाहिँ कसरी आफ्नो प्रोग्रेस गर्ने भन्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोले चाहिँ तपाईँलाई एकदम बेटर, एकदम तपाईँको राम्रो ठाउँमा लिएर जानेछ। तपाईँलाई एउटा इङ्ग्लिस बोल्नलाई सहज पार्नेछ। तपाईँको साथीभाइसँग इङ्ग्लिस टु इङ्ग्लिस सजिलैसँग कुरा गर्न सक्नुहुनेछ। यो एप तपाईँको लागि एकदम उपयुक्त हुन्छ। तपाईँले कति मिनट चलाउनु भयो, के गर्दै हुनुहुन्छ, सबै रेकर्डहरू हुन्छ यसमा। तपाईँले कति लेभल भयो, तपाईँको लेभलहरू हुन्छ, तपाईँको ऱ्याङ्कहरू हुन्छ। माई ऱ्याङ्क भन्नेमा हेर्नुहोस्। तपाईँले यो चाहिँ एकदमै फ्री हो। जस्तै तपाईँले प्रो लिनुभयो भने चाहिँ तपाईँलाई अझै टिचरहरू आएर पढाउने गर्छ, तर हामीलाई अहिले प्रो चाहिँदैन। तपाईँ सजिलैसँग यो चाहिँ इङ्ग्लिस चाहिँ यत्तिकै पनि सिक्नुभयो भने तपाईँ बिस्तारै प्रो बन्दै जानुहुन्छ। तपाईँले बुकहरू पढ्न सक्नुहुनेछ। तपाईँले यो भनेको कमन कुराहरू चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। तपाईँ पनि इङ्ग्लिस सिक्न चाहनुहुन्छ, तपाईँलाई कमन कुराहरू थाहा छ, जस्तै एबिसिडी तपाईँको त्योहरू थाहा छ भने, एबिसिडीहरू लेख्न आउँछ भने तपाईँले यो एप डाउनलोड गरेर चाहिँ सजिलैसँग इङ्ग्लिस सिक्न सक्नुहुनेछ। र दैनिकी लाइफमा एकदम प्रयोग हुने शब्दहरू, जस्तै इङ्ग्लिसमा तपाईँको नाम के हो, तपाईँ के गर्दै हुनुहुन्छ, खाना खानुभयो, म नुहाउँदैछु, यस्तो कुराहरू चाहिँ यो एपबाट तपाईँ सिक्न सक्नुहुनेछ। यो एप
सिकेर तपाईँले बच्चाहरूलाई पनि आफूले इङ्ग्लिस बोलेर इङ्ग्लिस बच्चैदेखि इङ्ग्लिस सिकाउन सक्नुहुन्छ। आजलाई भने हाम्रो भिडियो यति नै। बीटेक एनपी सब्सक्राइब गरिदिनु होला र तपाईँलाई मन लागेको कुराहरू के सिक्न मन लागेको छ तल कमेन्ट बक्समा गरिदिनु होला। हामी आगामी भिडियोहरूमा यस्तै रमाइलो भिडियोहरू लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।